नमस्कार आदरणीय दर्शकवृन्द, एपी न्युज यात्राको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, पछिल्लो समयमा केही यस्ता विषयहरू सतहमा आएका छन् जसले निकै गम्भीर प्रश्न खडा गरिदिएका छन्। विशेष गरी संसद पुनर्स्थापना या निर्वाचन भन्ने विषयलाई लिएर ती प्रश्नहरू खडा भएका हुन्। राष्ट्रपति र प्रधानमन्त्री एकातिर अनि उपराष्ट्रपति र सभामुख अर्कातिर रहेको परिस्थिति यति बेला सृजना भएको छ। विशेष गरी यो कुरा कसरी भन्न सकिन्छ भने संवैधानिक अङ्गका प्रमुखहरूको शपथ ग्रहण समारोह जो राष्ट्रपति भवनमा भएको थियो, त्यहाँ उपराष्ट्रपति र सभामुखको उपस्थिति भइदिएन र यो विषयलाई लिएर प्रधानमन्त्री केपी शर्मा ओलीले सार्वजनिक स्थलबाटै कटाक्ष गर्नुभयो र उपराष्ट्रपति र सभामुखका विषयमा उहाँले विभिन्न आरोपहरू लगाउनु भयो। हामी आजको कार्यक्रममा विशेष गरी पछिल्लो समयमा यी विषयलाई लिएर खडा भएका ती प्रश्नका सन्दर्भमा केन्द्रित हुन्छौँ र सँगसँगै संसद पुनर्स्थापना भयो भने के होला र संसद पुनर्स्थापना भएन भने के होला, हामी यसमा पनि केन्द्रित रहेर कुराकानी गर्दैछौँ। र यसका लागि यति बेला हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता विष्णु भट्टराई। उहाँले संसद विघटन जो प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले गर्नुभयो त्यो ठिक थियो भनेर अदालतमा प्रधानमन्त्रीका तर्फबाट बहस समेत गर्नुभएको छ र उहाँ राज संस्थाका पक्षमा खुलेरै आफ्ना अभिव्यक्तिहरू सार्वजनिक गर्ने अधिवक्ताका रूपमा पनि चिनिनुहुन्छ। उहाँसँग हामी अब थप कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई। धन्यवाद। नमस्कार। आराम हुनुहुन्छ? ठिक छु। अब यहाँले जुन विषयमा केन्द्रित रहेर अदालतमा बहस गर्नुभएको थियो, विशेष गरी संसद विघटनका सन्दर्भमा, केही गरी यहाँले गर्नुभएको बहस बमोजिम र यहाँको अपेक्षा बमोजिम अदालतले निर्णय गरिदिएन, फैसला सुनाइदिएन भने, भनौँ अझ प्रश्नसँग भन्दा संसद पुनर्स्थापना चाहिँ भइदियो भने त्यसपछिको राजनीतिक परिदृश्य कस्तो देख्नु भएको छ, त्यहाँबाट कुराकानी सुरु गर्ने। धन्यवाद। अहिले संसद पुनर्स्थापना भएपछि कस्तो राजनीतिक परिदृश्य देखेको छु भन्दा, संसद विघटन गर्ने प्रधानमन्त्रीको सिफारिसलाई राष्ट्रपतिजीले कार्यान्वयन गर्दा प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्छ भन्ने कानुन व्यवसायी साथीहरूकै कुरालाई लिएर निवेदन गर्नुपर्ने हुन्छ। किनभने अगाडिको अनुभवमा पटक पटक प्रतिनिधि सभा विघटन गरेर अनि त्यहाँबाट फेरि हङ पार्लियामेन्ट भएर अब 50औं खरिद बिक्री पजेरो संस्कृतिवाला कुराहरू, त्यो अवस्था नआओस् भनेर यो संविधान बनाएको भनेर उहाँहरूले बहस गर्नुभयो। अब कथन तपाईले सम्मानित सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापित गर्यो भने अहिले त म तपाईलाई फेरि जिम्मेवारीका साथ भन्न सक्छु, सम्मानित सर्वोच्च अदालत समक्ष नेपाली कांग्रेस, राष्ट्रिय जनमोर्चा अथवा राष्ट्रिय जनता पार्टी, तराईवाला पार्टीहरू, उहाँहरू कसैको पनि सर्वोच्च अदालतमा प्रतिनिधि सभा विघटनको सिफारिस असंवैधानिक भयो भन्ने छैन। सत्ताधारी दलकै द्वन्द्व हो यो। मैले यो कुरा किन जोडिराखेको छु भनेदेखि अब नेकपा विभाजित हुनुपर्ने अवस्था हुन्छ अनि नेकपा विभाजित भएपछि प्रतिनिधि सभामा कसैको स्पष्ट बहुमत हुँदैन। कसैको स्पष्ट बहुमत नभएपछि अब के हुन्छ त भने फेरि हर्स ट्रेडिङ, जे कुरा हुन्छ भनेर त्यसको विरुद्धमा अहिले निवेदकको कानुन व्यवसायीहरूले बहस गर्नुभएको छ। अदालतले प्रतिनिधि सभा पुनर्स्थापित हुन्छ भने त त्यो त अकल्पनीय हुन्छ। फेरि जे नहोस् भनेर तपाईँ बहस गरिराख्नु भएको छ त्यही नै अकल्पनीय हुन्छ। र फेरि अर्को कुरा, अहिलेको संवैधानिक व्यवस्थाले गर्दाखेरि हालाकि अगाडि कार्यक्रमको प्रारम्भमा पनि तपाईले यसलाई निवेदन गर्नु नै भएको छ, अहिले यो संविधान आएपछि प्रतिनिधि सभाको निर्वाचन भएर सरकार बनेको 3 वर्ष पुग्यो र लगभग 2/3 सरकारले संवैधानिक निकायका पद पदाधिकारीहरू कहिल्यै पूर्ति गर्न सकेन। किन गर्न सकेन?
संविधानको संवैधानिक परिषदको व्यवस्था बमोजिमका जे पद पदाधिकारीहरू आदि इत्यादि हुने होलान् र संविधानले भनेअनुसार होइन यो त सहमतिको दस्तावेज सम्पूर्ण सहमतिले चाहिँ काम कारबाही गर्ने भनेर प्रधानमन्त्री संवैधानिक परिषदको अध्यक्ष, प्रतिनिधि सभामा प्रमुख प्रतिपक्षी दलको नेता सदस्य, सभामुख सदस्य, उपसभामुख सदस्य, राष्ट्रिय सभाको अध्यक्ष सदस्य गरेर सबैजनाको सहमतिमा संवैधानिक परिषद आदि इत्यादिमा संवैधानिक पदहरूमा नियुक्ति गर्ने भनेपछि त यो संविधान त सहमतिको दस्तावेज हो भनेर भन्न खोज्नु भएको थियो। तर यो सहमतिको दस्तावेज चलेन। प्रधानमन्त्री संवैधानिक परिषदको बैठक बोलाउनुहुन्छ, सभामुख प्रमुख प्रतिपक्षी दलको नेता आउँदैन। र संविधानको धारा 91 को व्यवस्था के छ भने प्रतिनिधि सभामा एउटा दलको सभामुख भयो भने अर्को दलको उपसभामुख हुनुपर्छ र सभामुख महिला भयो भने उपसभामुख पुरुष अथवा भिन्न दलको सभामुख र उपसभामुख हुनुपर्छ भनेपछि शिवमाया तुम्मा हाम्फे यो जब छोडिसकेपछि कृष्णबहादुर महरा पछि यो संविधानको धारा 91 बमोजिम कोही अर्को महिला उपसभामुख हुनै सकेन। किन हुन सकेन भने लगभग मेरो 2/3 छ प्रतिनिधि सभामा, म अर्को 20, 25, 40 सिट ल्याएको अर्कोलाई चाहिँ म उपसभामुख दिन्छु र भनेको कारणले नेकपाले नेपाली कांग्रेसलाई दिएन अथवा राज्यपा यो तराईवादी दलहरूलाई दिएन। मैले यो कुरा किन गरिराखेको छु भने यो संविधान नै फङ्सनेबल भएन। कारण किनभने म प्रचण्ड 2/3 बहुमत लिएर आउने, मलाई नेपाली जनताले तिमी 5 वर्ष राज्य सत्ता सञ्चालन गर भनेर अनुमोदन गर्ने, अनि मैले संसदको उपसभामुख चाहिँ अर्को मान्छे राख्नुपर्ने, त्यो चाहिँ अर्को मान्छे राख्नुपर्ने र फेरि संवैधानिक परिषदमा राज्य व्यवस्था चलाउनको लागि मलाई जिम्मेवारी दिएको छ भने मैले प्रमुख प्रतिपक्षी दलको नेतालाई सोधेर मात्रै त्यो संवैधानिक नियुक्तिहरू गर्नुपर्ने भनेपछि यसले नेपाली जनताको लोकप्रिय अभिमतलाई सम्बोधन गर्ने संविधानै भएन। यो संविधान के भयो एकैछिन। त्यसै कारणले गर्दा प्रधानमन्त्रीजीले सम्मानित सर्वोच्च अदालतमा लिखित जवाफ दिँदा पनि र सम्मानित राष्ट्रपतिज्यू समक्ष सिफारिस गर्दाखेरि पनि 2/3 जनताको अभिमत लिनका लागि मैले प्रतिनिधि सभा विघटन गरेँ भनेर भनेको छ। अब म तपाईलाई के निवेदन गर्न सक्दछु भने यो अहिले जे कुरा भने संविधानले भन्दैछु है म, यो जे संविधान बनाउनु भयो यसले काम गरेन। यो हामीले जे प्रणाली बनायौँ प्रणालीले काम गरेन। जब प्रणाली नै फङ्सनेबल भएन भने पात्र र प्रवृत्तिको कुरा फेरि पछाडिको कुरा भयो। अनि त्यसकारणले गर्दाखेरि उहाँले के भन्नुभयो भने 2/3 अभिमत लिनको लागि मैले प्रतिनिधि सभा विघटन गरेको हो भनेर प्रधानमन्त्रीले भनेपछि अब सम्मानित सर्वोच्च अदालतले त संविधान र कानुनको व्याख्या पो गर्छ त। तैँले संविधानकै लागि जनतालाई सोध्न पाउँदैनस्, यो प्रणालीकै बारेमा सोध्न पाउँदैनस् अथवा यो संवैधानिक परिषदको व्यवस्थाकै बारेमा सोध्न पाउँदैनस्। मलाई लाग्छ तपाईसँगै कुरा गर्दा पनि भनेको छु, भ्रष्टाचार भयो भनेर अब यति ठुलो कुरा भएको छ, भ्रष्टाचारका कुरा गरेर फेरि समय खर्च नगरौँ, हामी अहिले अरू विषयमा कुरा गरौँला। तर संविधान नै तपाईँले यस्तो बनाउनु भएको छ जसले भ्रष्टाचारीलाई पक्रिनै मिल्दैन। संविधानको धारा 239 यस कारणले गर्दाखेरि चाहिँ किनभनेदेखि संवैधानिक पदमा नियुक्ति भएको मान्छेलाई उसको कार्यक्षमताको अभाव, उसले कसुर गर्यो भने धारा 101 बमोजिम महाभियोग लगाएर निकाल्नुपर्छ र संवैधानिक नियुक्तिमा बसेको मान्छेहरूलाई त्यो पदमा बसुन्जेल अख्तियारले पक्रिन मिल्दैन। म पदमा बसुन्जेल भ्रष्टाचार गर्छु, मलाई पक्रिन मिल्दैन। छुटेपछि समाउला अथवा त्यो राजनारायण पाठकवाला कुराहरू त्यहाँनिर आउलान्। तर के हो भने भ्रष्टाचार गरुन्जेल संविधानले पक्रिन नपाउने व्यवस्था गरेको छ। यो तपाईँ पार्लियामेन्टमा ल्याएर यो संविधानको धारा 101 बमोजिम महाभियोग लगाएर निकाल्नुहुन्छ भने 2/3 हुँदैन। यस्तो पनि प्रणाली बनाउनु भएको छ। त्यसै कारणले गर्दा प्रधानमन्त्रीले, हालाकि उहाँले कुन इच्छा आकाङ्क्षाका साथ त्यो लेख्नुभयो त्यो उहाँ जान्नु होला, तर मैले जे कुरा देखिराखेको छु यो संविधानै फङ्सनेबल भएन। त्यस कारणले गर्दाखेरि अहिले हामीले जुन सहमतिको दस्तावेज भनेर बनायौँ, अब राष्ट्रपति महिला, उपराष्ट्रपति पुरुष, अनि उहाँ एउटा पार्टीको उहाँ अर्को पार्टीको भनेपछि
अब उपराष्ट्रपति भएको मान्छेले हिजो माओवादी जनयुद्ध गरेको कुरालाई प्रतिनिधित्व गरिराख्नु भएको छ। राष्ट्रपति भएको मान्छेलाई पटक पटक सबैले भनिराखेका छन् नेकपा एमालेको एउटा कार्यकर्ताको हिसाबले काम गरिराखेका छ भनेपछि प्रणाली त्यही बनाउनु भयो, अर्को खोजेर पाइन्छ त? अब जस्तो यो संविधानमा भएका हुन्छ नि यो त्रुटिहरू भनौँ या जुन तपाईँले व्यवस्था प्रणाली नै ठिक भएन भनेर जे भनिरहनु भएको छ, यो एउटा छुट्टै एउटा बहसको विषय बन्न सक्छ र यहाँहरूले त यसमा प्रश्न बारम्बार उठाउँदै आइरहनु भएको छ। यसका विषयमा पनि एकछिनमा हामी थप कुराकानी गरौँला। जस्तो यति बेला चाहिँ तपाईँको विश्वास छ अदालतले संसद पुनर्स्थापना गर्दैन भन्ने विश्वास छ? मलाई विश्वास छ। तर तपाईँको विश्वास विपरीत अदालतले फैसला गर्यो संसद पुनर्स्थापनाको भने तपाईँको विश्लेषण, तपाईँ एकजना विश्लेषक पनि हो, त्यो भएर सोधिरहेको छु कि राजनीतिक परिदृश्य कस्तो रहला, कुन ढङ्गले राजनीति? यसैले मैले भने यदि प्रतिनिधि सभा सम्मानित सर्वोच्च अदालतले पुनर्स्थापना गरेछ भने संसदीय लोकतान्त्रिक बहुदलीय व्यवस्था, बहुलवादमा आधारित व्यवस्थाको विकृति प्रारम्भ हुन्छ। किनभनेदेखि नेपाली जनताको राजकीय सत्ता र नेपाली जनताको सम्प्रभु सत्तामा विश्वास गर्छ यो संविधानले भने। हालाकि त्यसको बारेमा पनि म तपाईँलाई म निवेदन गर्न सक्छु, नेपाली जनता कति सम्प्रभु छन् कि छैनन् त्यो पनि म निवेदन गर्न सक्छु। तर अहिले सरसर्ती संविधानको धारा 2 ले नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता तपाईँले भन्नुभएको छ भने त्यो नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता कसले प्रयोग गर्छ? किनभने हाम्रो शासकीय स्वरूप नेपालको कार्यकारिणी अधिकार प्रधानमन्त्री मन्त्री परिषदमा निहित रहन्छ। त्यसैले न्यायपालिकी अधिकार सर्वोच्च अदालतमा रहन्छ। त्यसै गरेर विधायिकी अधिकार संसदमा रहन्छ। नेपाली जनताको सम्प्रभुता नेपाली जनताले आफै प्रयोग गर्छ? गर्दैन। उसले त्यो प्रयोग गर्ने माध्यम भनेको मतदान हो। र मैले नेपाली जनताको सम्प्रभु सत्ता प्रयोग गरेर तपाईलाई 2/3 मत दिएर पठाएको छु भनेपछि तपाईले गरेको विघटनको निर्णय त्यो सम्प्रभु सत्ताको निर्णय होइन? यस्तो पनि कुरा हुन सक्छ। यदि त्यसो तपाईँ भन्नुहुन्छ भने मलाई तपाईले संसदीय दलको नेताबाट हटाउनु भयो। फेरि त्यति मात्रै होइन, यसकारणले गर्दाखेरि अहिले नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्तालाई सम्मानित सर्वोच्च अदालतले सम्मान गर्ने हो भने, लोकतान्त्रिक बहुदलीय संसदीय शासन प्रणालीका कुरा गर्ने हो भने 2/3 प्रतिनिधित्व गर्ने विकल्पमा तपाईँ प्रतिनिधि सभा पुनर्स्थापित गर्नुहुन्छ भने प्रधानमन्त्री हुने मान्छे को? फेरि त्यति मात्रै होइन, यो संविधानले मलाई लाग्छ संविधानको धारा 273 को 8 ले सङ्कटकाल लाग्यो भने प्रतिनिधि सभा विघटन हुन्छ, संसद विघटन हुन्छ। अहिले एकछिनलाई कोरोना महामारी छ। सङ्कटकाल भनेको प्राकृतिक प्रकोप, युद्ध आदि इत्यादि बाह्य आक्रमण, यिनीहरूले सङ्कटकाल हुन्छ। कोरोना महामारीले देशमा व्यापक सङ्कटकाल लाग्यो भने अनि 2/3 प्रतिनिधित्व गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेन भने अर्को चुनाव गरेर ल्याएर विघटन गर्नुहुन्छ? यस्तो संवैधानिक व्यवस्था गर्नु भएको छ। अनि सर्वोच्च अदालतले पुनर्स्थापना गर्यो भने यो सिस्टम सिद्धियो होइन। तपाईँ गर्नुहुन्न भने जनताको राजकीय सत्ता र सम्प्रभु सत्ताको सम्मान गर्ने हो भने यो संसदीय परम्परा, मूल्य, मान्यता ठिक छ। तलमाथि जे कुराहरू भएको होलान्। फेरि के भने यो संविधानका निर्माता हुँ भन्ने मान्छेहरूकै हालत हेर्नुहोस् न। म त यसको विरोधी हुँदै हुँ, तर कस्तो बनाउनु भएछ भन्ने थाहा भयो होला नि। किनभनेदेखि तपाईँ प्रतिनिधि सभा विघटन गरेको विरोध भयो भनेर सर्वोच्चमा उजुर गर्नुहुन्छ अनि तपाईँ बाहिर बसेर मैले गरेको उजुरको विरुद्धमा निर्णय गर त म तँलाई के देखाइदिन्छु भनेर भन्नुहुन्छ। त्यति मात्रै होइन, अझ पुष्पकमल दाहालजीले त विदेशी पत्रकारहरूलाई 5 स्टारमा बोलाएर हामीले गरेको यो आन्दोलनमा प्रजातान्त्रिक विश्वले साथ दिएन भनेपछि विदेशी शक्तिलाई गुहार्नु भएको छ। तपाईँले संविधान कसले भनेर बनाउनु भएको होइन भने नेपाली जनताले प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्ने कुरा गैर कानुनी गरेको रहेछ भने तपाईँलाई सडकमा धुलो चटाइदिन्छ नि, 10 भोट पनि पाउनुहुन्न भोलि। होइन भनेदेखि तपाईँ सर्वोच्चमा उजुर पनि गर्ने
अनि प्रतिनिधि सभा पुनर्स्थापना भएन भने सडकबाट पुनर्स्थापना गर्छु भने संविधान किन चाहियो? अब जस्तै देखाइदिन्छु भन्ने कुरा के तपाईँले भन्नुभयो, प्रचण्डले यसो भन्नुभयो, यता प्रधानमन्त्री केपी शर्मा ओलीको पछिल्लो अभिव्यक्ति हेर्ने हो भने उहाँले पनि सिधै देखाइदिन्छु भन्ने शब्द त प्रयोग गर्नुभएको छैन, तर सेटिङका भरमा केही भयो भनेदेखि आन्दोलन हुन्छ भनेर भन्नुभएको ठिक छ। त्यसको अर्थ उहाँले नि देखाइदिन्छु भनेर मैले तपाईँलाई निवेदन गरेको छु, यो नेपाली जनताले हामी कहिलेकाहीँ भन्ने गर्छौँ अथवा सुन्ने गर्नुहुन्छ, बेहुला बनाउँछु भन्थे बहुला बनाएर गई, माला लगाउँछु भन्थे भाला रोपेर गई। यो राज्य व्यवस्था त्यही भएको छ। किनभने तपाईँ पार्टीको कार्यकारी अध्यक्ष, म पार्टीको अध्यक्ष, म प्रधानमन्त्री, म तपाईँलाई 19 पेज लामो अपराध पत्र दर्ता गर्छु, तपाईँ मलाई 38 पेज लामो अपराध पत्र दर्ता गर्नुहुन्छ भने अब प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गरेर तपाईँ र म मध्येमा को कसुरदार हो भनेर तपाईँ हामीलाई जोकर बनाएर अर्को संवैधानिक राष्ट्रवादीहरूलाई प्रचण्ड बहुमत दिएर पठाउँछ कि? हैसियत त थाहा भयो नि। अहिले तपाईँले जे भन्नुभयो होला अथवा हिजो विराटनगरमा केपी शर्मा ओलीजीले जे कुरा भन्नुभयो होला, विधिको शासनको कुरा, संवैधानिक सर्वोच्चताका कुरा हामीहरू जब गरिराखेका छौँ भने यो संविधानको रक्षा गर्ने चाहिँ को त? अब संविधानको रक्षा गर्ने त सेटिङका भरमा भयो भने अब राज्य सत्तामा प्रधानमन्त्री भएर बसेको मान्छेलाई के सेटिङ हुन्छ भन्ने कुरा थाहा हुँदैन भने कसले चला होला यो मुलुक? यसै कारण मैले धेरैचोटि भनेको छु, हालाकि तपाईँले पनि भन्नुभयो म यो राज्य प्रणालीको पक्षधर मान्छे होइन, एक, र अर्को कुरा सामान्य प्रधानमन्त्रीले संसदीय प्रणालीमा प्रतिनिधि सभा बहुमतको प्रधानमन्त्रीले विघटन गर्न पाउँछ भन्ने सैद्धान्तिक मान्यताका आधारमा म उहाँहरूको कानुन व्यवसायी हो। तर के हो भनेदेखि यो सम्पूर्ण राज्य प्रणाली त तपाईँले जे बनाउनु भएको छ, जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता भनेर, अहिले नेपाली जनता सम्प्रभु सम्पन्न छैनन्। नेपाली जनताको सम्प्रभुतालाई मैले सम्मान्य सर्वोच्च अदालतमा बहस गर्दा भनेको छु होला। धेरै आम सञ्चारका मान्छेहरू टिप्पणी गर्नुहोस् नगर्नुहोस्, तपाईँहरूलाई पनि देर सबेर थाहा होला, रोहित भण्डारीजीले प्रतिनिधि सभामा कसैलाई भोट दियो भने त्यसले 165 जनालाई मात्रै भोट दिन पाउँछ। किनभने 275 को प्रतिनिधि सभा छ, 110 जना त समानुपातिक आउँछन् नि। नेपाली जनताले चिन्छ 110 जना ती को हुन् भनेर। अथवा उदाहरणको लागि अब पछिल्लोचोटि त्यही नाम आइरहेछ, रामकुमारी झाँक्री जस्ता मान्छेहरूलाई नेपाली जनताले मत हालेर पठाएको हो, अनि उहाँहरूको के व्यवहार भयो त्यो आफ्नो ठाउँमा छ। अनि त्यस कारणले गर्दाखेरि त्यो 40% कसले पठाउँछ? राजनीतिक दलले पठाउँछ। अब प्रधानमन्त्रीले, राष्ट्रपतिले अप्पर हाउसमा मनोनित गर्ने चाहिँ मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले मनोनित गर्ने, तर राजनीतिक दलले पठाउने 110 जना मान्छे कसको सिफारिसमा आउँछन् ती? भनेपछि बेताज बादशाह मुकुट लगाएका राजाहरू हरेक पार्टीका अध्यक्षहरू देख्नुहुन्न तपाईँ? अनि त्यो नेपाली जनताको राजकीय सत्ता हो कि सम्प्रभु सत्ता हो? त्यो मान्छे मन्त्री हुन्छ, त्यो मान्छे प्रधानमन्त्री हुन्छ, प्रतिनिधि सभाको सदस्य भएपछि तपाईँ प्रधानमन्त्री हुन पाउनुहुन्छ। नेपाली जनताले चिनाछ तपाईँलाई। यसै कारणले 2047 सालको संविधानमा त बरु नेपाली जनता सम्प्रभु थिए नि। 205 जना 240 जना जति मान्छेहरूलाई उनीहरूले मत दिन्थे, सम्पूर्ण नेपाली जनताका प्रतिनिधि आउँथे। यसै कारणले गर्दाखेरि मलाई लाग्छ, हालाकि प्रधानमन्त्रीजीले आफ्नो कुन एङ्गलबाट लेख्नुभयो त्यो उहाँ जान्नुहुन्छ, तर उहाँले 2/3 बहुमतका लागि म जान्छु भनेर लेख्नु भएको छ। र उहाँ चाहिँ अहिले 14 वर्ष पछाडि लाखबत्ती बाल्न पशुपतिमा जानुभएको छ भनेदेखि, र पुष्पकमल दाहालजी जस्ता मान्छेहरू चाहिँ विदेशी शक्तिलाई खुलेआम गुहार्नु भएको छ। प्रधानमन्त्रीजी कसैको सेटिङमा भयो भने खबरदार भनेपछि त्यही विदेशी शक्तिको सेटिङमा हुन्छ कि भनेर प्रधानमन्त्रीजीले भन्नुभएको छ भने देश त कसैको जिम्मा रहेन रहेछ नि। यसै कारणले यो प्रणाली अथवा यो संविधानको यो बुरी हाल भएको हो। अब जस्तो संसद पुनर्स्थापना भयो त्यही कुरा, र प्रधानमन्त्री केपी शर्मा ओलीले भने जस्तै उहाँ अब जस्तो आन्दोलनमा जाने त्यो घोषणा गर्नुभयो र आन्दोलनमा जानुभयो भने अदालतको निर्णय म मान्दिनँ भनेर उहाँले सडकमा जानुभयो भने त्यसलाई के भन्ने, कुन रूपमा लिनुहुन्छ? यहाँ विचार र अभिव्यक्तिको स्वतन्त्रता हुन्छ। सर्वोच्च अदालतले गरेको फैसला म मान्दिनँ भन्न पाइँदैन। तर मैले धेरैचोटि भनेको छु,
मान्नु र समर्थन गर्नु फरक कुरा हो। जस्तो कि मलाई कुनै एउटा कर्तव्यज्ञान मुद्दामा अदालतले सर्वशोषी जन्म कैद भन्यो भने मलाई त्यो मान्न त मन छैन नि, तर पक्रेर त तुन्छ। तर म त्यसको विरुद्धमा अथवा यति कारणले भएन भन्न त म पाउँछु। त्यसैले उहाँ भन्नलाई आउनु होला। फेरि पनि म तपाईँलाई निवेदन गर्छु, राजनीतिक प्रभुसत्ता भनेको बन्दुकको नालीबाट निस्किन्छ भनेर साम्यवादी प्रजातन्त्र साम्यवादी राजनीतिमा विश्वास गर्ने मान्छेहरूले जब संसदीय प्रजातन्त्र चलाएको हुन्छ अनि केपी ओलीजी पुष्पकमल दाहालजीहरू यस्तै कुरा भन्नुहुन्छ। होइन भने विधिको शासनलाई विश्वास गर्नुहुन्छ भने तपाईँले संविधान बनाएको होइन, हामीले गणतन्त्र ल्यायौँ, हामीले लोकतन्त्र ल्यायौँ, हामीले विधिको शासन बनायौँ, हामीले संविधान तपाईँले बनाउनु भएको सर्वोच्च अदालत होइन यो। फेरि म तपाईँलाई भनौँ, अहिले प्रजातन्त्र भन्यो भने मलाई त लाग्छ बाटामा हिँड्यो भने कुटाइ खाइएला कि भनेर। कहिलेकाहीँ म विचार गर्छु, भारतमा लोकसभा हुन्छ अनि लोकतन्त्र भन्छन्, अनि यहाँ चाहिँ अब यो प्रजातन्त्र भन्यो भने फेरि राजा हुन्छ र प्रजातन्त्र भयो भनेर अनि लोकतन्त्र हो भन्छन्। भन्नुको तात्पर्य के हो भने अहिले यो जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य व्यवस्थाको कुरा उहाँहरूले यो संविधान हामीले बनायौँ भनेर जे भनिराख्नु भएको छ र यस्तो खालको संवैधानिक व्यवस्था उहाँहरूले बनाउनु भएको छ जसमा उहाँहरू आफै सहमत हुनुहुन्न। यो देशको उपप्रधानमन्त्री भएको मान्छे संविधान दिवसको दिन कालो दिवस भनेर उपेन्द्र यादवहरू यो च्यातेर हिँड्छन्। यो संविधानको मालिक को हो भने यो संविधान आएपछि देशको राष्ट्रिय झण्डा जडेको छ, प्रधानमन्त्री र सामान्य प्रधान न्यायाधीश त त्यही राष्ट्रिय झण्डा गाडीमा फहराएर हिँड्नुहुन्छ, त कसको देश हो यो भने। यसकारण प्रतिनिधि सभा गठन विघटन फेरि अघि पनि मैले भने खुले आम रूपमा विदेशी शक्तिलाई गुहार्छन्। कसले गुहार्छ? साम्यवादी शक्तिहरू। कसलाई गुहार्छन्? प्रजातन्त्रवादी विश्वले गरिदियोस्। नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्तासँग त तपाईँलाई पनि विश्वास रहेछ, प्रधानमन्त्रीजीलाई पनि विश्वास रहेछ। अनि कसका लागि बनाएको यो अदालत? अब जस्तो यो कानुन संविधानको कुरा गरिरहँदा सभामुख उपराष्ट्रपति लगायतले त्यसरी शपथ ग्रहण समारोह नै बहिष्कार गर्दाखेरि कानुन चाहिँ आकर्षित हुन्छ कि हुँदैन? अलिकति यो फरक खालको सन्दर्भ यहाँसँग जोडेँ मैले। होइन, निश्चित रूपमा यो संविधानको पालना गर्नु प्रत्येक नागरिकको कर्तव्य हो। तपाईँ प्रतिनिधि सभाको सभा त्यसो त अहिले सभामुख उपसभामुखवाला कुरा हामीले गर्दैछौँ, पदाधिकारीवाला कुरा गर्दैछौँ। संविधान प्रतिकूल कुनै काम गर्यो, काम कारबाही गर्यो भने त तपाईँलाई त पक्रेर थुन्छ नि। अथवा तपाईँले यो राष्ट्रिय झण्डा अथवा राष्ट्रपतिको अपमान गर्नुभयो भने हाम्रो फौजदारी संहिताले त तपाईँलाई पक्रेर कारबाही गर्न सक्छ। राष्ट्रिय झण्डाको अपमान भयो भन्यो भने 3 वर्षसम्म कैद र 30,000 रुपियाँसम्म जरिमाना हुन सक्छ। तर राष्ट्रिय झण्डै डढ्यो, कसलाई पक्रियो? यस कारणले फेरि पनि मैले भन्दैछु, तपाईँ सभामुख हुनुहुन्छ र तपाईँ र म हिजो नेकपा एमाले र माओवादी भएर मिलेका, अहिले त्यो चाहिँ प्रष्ट रूपबाट मैले तपाईँहरूलाई कुरा गर्दा अगाडि पनि भनेको छु, यो मत मिलेको थियो, मन मिलेको थिएन। मत मिलेपछि राज्य सत्ता लुट्न पाइन्छ भनेको थियो। 3 वर्ष पर्खिँदा पनि प्रचण्डजीले पाउनु भएन, अनि त्यो मत फाटेको मात्रै हो। अहिले पनि पार्टी चाहिँ फुट्या छैन, फेरि हेर्दै गर्नुहोस्। तर के हो भनेदेखि तपाईँ मुलुकको सम्मान्य सभामुख भएर आफ्नो कर्तव्य पालन गर्नलाई संवैधानिक परिषदमा नियुक्ति गर्नको लागि सिफारिस गर्न तपाईँ जानुहुन्न। अनि तपाईँ राष्ट्रपति उपराष्ट्रपति भनेको तपाईँले सङ्घीय लोकतान्त्रिक गणतन्त्र, तपाईँले संवैधानिक राज संस्था हटाएर गणतन्त्र ल्याउनु भएको छ भने तपाईँ उपराष्ट्रपति होइन नि, तपाईँ गणतन्त्रको संस्था हो भनेको। त्यो संस्था पार्टीमा विभाजन हुने अनि त्यहाँबाट सबै अपराधी नै राज्य सत्तामा बसेपछि कसले कसलाई पक्रेर कारबाही गर्ने? यसै कारण हामीले देख्यौँ, अब अर्जुन लामाका हत्यारा भनेर हाम्रो अग्नि सापकोटाजीहरूलाई भनेकै हुन्। 17,000 मान्छे मारेको कुरामा म हेक जान पाएँ भने ठुलो मान्छे हुँ भनेर प्रचण्डजीहरूले भनेको कुरा हुँदै हो। यसै कारणले गर्दाखेरि रामबहादुर थापा बादलले त यो उसको यो हाम्रो निर्मला हत्याकाण्डमा
यो पुँजीवादी राज्य व्यवस्थामा यस्ता अपराध भइरहन्छन् भनेर भनेकै हो। यसै कारणले गर्दाखेरि समग्रमा हेर्दा कस्तो प्रणाली नेपाली जनताले ल्याएछन् र नेपाली जनताले हामीले संविधान बनायौँ, 90% नेपाली जनताको सहभागितामा संविधान बनायौँ भन्छन्, तर यो संविधानमा संविधान सभाद्वारा यो संविधान निर्माण गरेर लागू गरेका छौँ भनेर लेखेका छैन। संविधान सभाद्वारा यो संविधान जारी गर्छौँ भनेछ, कसले लेख्यो? यसै कारणले यो पद्धति प्रणालीको जुन बुरी हाल सडकमा देखिराखिएको छ, कसले मान्ने त? यो अरूको कुरा म तपाईँलाई भन्न सक्छु, यो प्रतिनिधि सभा विघटन आदि इत्यादिको कुरामा चीनको कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रिय विभागका उपप्रमुख केयुएचओ भन्ने मान्छे नेपाल आउनुभयो, पिपिई लगाएर आउनुभयो र त्यतिखेर नेपाल सरकारले सुरक्षाको कुरा गर्दाखेरि होइन हामीलाई सुरक्षा चाहिँदैन, हामी आफै गर्छौँ भनेर हौ आङछीले हामी सुरक्षा दिन्छौँ भने के चिनिया राजदूतावासमा चिनिया सेना पनि बस्छ? त्यति मात्रै होइन, र उहाँले पछि त्यो कुरासुरा यिनीहरूको मिलेन र जाँदाखेरि के भन्नुभयो भने नेपालमा भएको राजनीतिक अस्थिरताले चीनको सुरक्षामा प्रतिकूल असर नपरोस् भनेर उहाँले त्यो कुरा भनेर जानुभयो कि हामीसँग त्यत्रो क्षमता छ, हामी चीनको सुरक्षामा खतरा पुर्याउन सक्छौँ? होइन, त्यो कुरा खुल्यो नि, किनभने प्रचण्डजीले हामीलाई प्रजातान्त्रिक विश्वले यो आन्दोलनमा समर्थन गरेन भनेपछि हेर्नुहोस् त कुरा मिल्या छ कि छैन। त्यति मात्रै होइन, अस्ति शुक्रबारको दिन नागरिक समाजको नाउँबाट सैनिक मञ्चमा हामीलाई प्रवेश गर्न दिनुपर्छ भने ठिक छ, आन्दोलन चलाएको छ, जुलुस चलाएको छ, अनेक कुरा चलाएको छन्, तपाईँले आफ्नो कुरा गर्न पाउनु भएको छ, तर तपाईँलाई अब सैनिक मञ्चमै प्रवेश किन चाहियो? यसको केही अर्थ छैन, यो त्यसै गयो होला त्यहाँ। अनि सामन्त गोयलहरू आएर के कुरा भए नेपाली जनतालाई थाहा छैन भन्ने कुरा यो भयो, र प्रधानमन्त्रीजी सेटिङमा कुरा भयो भने खबरदार तलमाथि भन्ने कुरा भएपछि नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता संविधानको धारा 2 मा जे लेख्नु भएको छ त्यो कुरा प्रचण्डजी, केपी ओलीजी, शेरबहादुर देवाललाई थाहा छैन। अब के होला अब देशमा भन्नुहोस् त? मलाई लाग्छ प्रतिनिधि सभा विघटनको कुरालाई स्वाभाविक संसदीय प्रजातन्त्रको अभ्यासको रूपबाट लिएर जनताको अभिमत लिन जाने वातावरण भयो भने देशले एउटा निकास पाउला। होइन भनेदेखि अब फेरि पनि द्वन्द्वमा फर्किने कुरा। र अहिले अर्को कुरा भने सम्मानित सर्वोच्च अदालतले पनि, अदालतका मान्य न्यायाधीशज्यूहरूले पनि यो कुरा बुझ्नु भएको होला जस्तो लाग्छ मलाई। कहिलेकाहीँ हामी भन्छौँ नि, निगाहें किस तरह नजर किस तरफ, निगाहें किस तरफ नजर किस तरफ भने अहिले यो आन्दोलनको नाउँमा तपाईले देशव्यापी रूपमा मेची महाकाली आन्दोलन किन गरिराख्नु भएको छ भने चाहिँ तपाईले वडा-वडामा आन्दोलन गरेपछि निर्वाचनको प्रचार पनि त गर्दै हुनुहुन्छ नि। यो केपी शर्मा ओलीले गरेको कुरा गल्ती हो है, यो ठिक होइन भनेपछि भोलि चुनावमा त तपाईलाई भोट दिने भयो। अनि म प्रधानमन्त्रीको तर्फबाट गएँ, मैले त जनताको राजकीय सत्ता सम्प्रभु सत्ता गरेको थिएँ नि, यिनीहरूले तलमाथि गरे निर्वाचनको प्रचार पनि हो। यसै कारणले गर्दाखेरि नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्तालाई निश्चित गर्ने कुरामा बन्देज भयो भने जुनसुकै प्रतिकूलता हुन सक्छ। र होइन प्रतिनिधि सभा पुनर्स्थापना भएन र आन्दोलन गरियो भने पनि, अनि मैले तपाईलाई भने नि यो सैनिक मञ्च खुला गर्नुपर्छ भनेर जुन प्रकारको आन्दोलन भइराखेको छ, र भारतको दक्षिण भारतको एउटा मुख्यमन्त्रीले बीजेपीको ले त हामीले त नेपालमा पनि सरकार बनाउनलाई काम कारबाही गरेका थियौँ भनेर पब्लिकली भनिराखेको छ। यसैले मुलुकको राष्ट्रिय संवेदनशीलताको प्रश्न पनि हो यो, जे पनि हुनसक्छ। जे पनि हुनसक्छ, तपाईँले जे भन्नुभयो नि। अब जस्तो यहाँ खुलेरै अहिलेको यो व्यवस्था, अहिलेको यो संविधान ठिक छैन भनेर भनिरहनु भएको छ र राज संस्थाका पक्षमा वकालत गरिरहनु भएको छ। अब चाहिँ यो गणतन्त्रको आयु लगभग सकिएको बुझाइ हो तपाईँको? मलाई त यो गणतन्त्रको आयु प्रारम्भै भएको थिएन। मैले सम्मानित सर्वोच्च अदालतमा भनेको छु, प्रधानमन्त्रीले संसद विघटनको कुरालाई लिएर यो संविधान संशोधनको कुरा पनि जे राख्नु भएको छ, यो संविधानको धारा 274 म एपी न्युज यात्रा मार्फत आम नेपाली जनताको समझको लागि निवेदन गर्न चाहन्छु।
नेपाली जनताको एकता, शान्ति, सद्भाव, राष्ट्रिय एकता, भौगोलिक अखण्डता, स्वाधीनता भन्दा बाहेक यो संविधानको सम्पूर्ण धाराहरू संशोधन हुन सक्छ भनेर त्यसैको उपधारा 8 ले 2/3 आयो भनेदेखि संशोधन हुन सक्छ भनेपछि गणतन्त्र, संघीयता र धर्मनिरपेक्षताको विरुद्धमा कुरा गर्न पाइँदैन भनेर त लेखेन नि। यसै गरेर संविधानको धारा 5 त्यसले राष्ट्रिय हित भनेर के भन्यो भने त्यही नेपालको स्वाधीनता, सम्प्रभुता, अखण्डतालाई रक्षा गर्नु राष्ट्रिय हित हो। यस विरुद्धको काम चाहिँ राष्ट्रिय हित विरुद्ध हुन्छ र कानुन बमोजिम सजाय हुन्छ भनिसकेपछि गणतन्त्र, संघीयता र धर्मनिरपेक्ष राष्ट्रिय हितै होइन रहेछ। यो राष्ट्रिय हितको संविधानै बनाएर तपाईहरूले बनाउनु भएको, मैले भने होइन नि हो। यसै कारणले गणतन्त्र, संघीयता र धर्मनिरपेक्ष कहाँ संस्थागत भयो कोही? किनभने 47 सालको संविधानमा संवैधानिक राज संस्था र हिन्दू राष्ट्र अपरिवर्तनीय भनेको थियो। यसले अपरिवर्तनीय केही भनेको छैन। यसकारणले नेपाली जनतालाई मेरो त अझ निवेदन के हो भने अब यो अघि पनि मैले भने यो गणतन्त्र भनेर जुन तपाईले सुन्दर सपना देख्नु भएको थियो, यो तपाईले बेहुला बनाउँछु भन्ती बहुला बनाएर गई, माला लगाउँछु भन्ती भाला रोपेर गई भने जस्तै नेपाली जनतालाई यो संघीयताका नाउँमा यति अनन्त भाला रोपियो। कोरोना महामारीमा पनि जनता भने कर तिर्ने, तपाईँ भने दसैँ पेस्की खाएर घरमा बस्ने। हेर्नुहोस् त, राजनीतिक दलका मान्छे, संसद सदस्य भएका मान्छे, प्रदेश सभाका मान्छे, प्रतिनिधि के अरे स्थानीय सरकारका मान्छे दसैँ पेस्की खान्छन् अनि तपाईँ लकडाउनले घरमा थुनिएको हुनुहुन्छ, एउटा मोटरसाइकल चढेर हिँड्नु भएको छ र कर तिर्ने म्याद गुज्रेछ भने थपेर कर लिन्छ तपाईँलाई अनि उनीहरू काम नगरी दसैँ पेस्की खान्छन्। यो राज्य, यो प्रणाली, यसै कारणले गर्दाखेरि यो संघीय लोकतान्त्रिक गणतन्त्र भन्ने संस्थागत भएको कुरा पनि होइन। यसलाई संविधानले अकाट्य बनाए पनि छैन। हामी कुराकानीको अन्त्यमा छौँ। तपाईँ संसद विघटनका पक्षमा प्रधानमन्त्रीका तर्फबाट कानुन व्यवसायीका रूपमा तपाईँले अदालतमा बहस गर्नुभयो। एक हिसाबले भन्यो भने यो मामलामा प्रधानमन्त्रीका पक्षमा तपाईँ देखिनुभयो। अब प्रधानमन्त्री केपी शर्मा ओलीले त्यो सङ्कटकाल लगाउने त्यो निर्णय गर्दै हुनुहुन्छ भन्ने कुरा आइरहेको छ सञ्चार माध्यमहरूमा। त्यो भयो भने त्यसका पक्षमा तपाईँ या विपक्षमा? अब हामीले अहिले कुरा गर्दा मैले देखेको सत्य हुनुपर्छ जरुरी छैन, तर सत्ताधारी दलका अथवा 2/3 नेपाली जनताको बहुमत प्राप्त गरेका मान्छेहरू आफूलाई अपराधी हुँ भनेर हिँडेका छन्। प्रतिनिधि सभामा तिनै अपराधी हुँ भन्ने मान्छेहरूले नेतृत्व गरेका छन्। संविधानको धारा 91 बमोजिम महिला र पुरुष काम कारबाही गरेका छैन। संविधानले गरेको संवैधानिक व्यवस्था बमोजिमका काम कारबाही नियुक्ति गरेको छैन। देशको सेनालाई लकीरको फकीर भनेर तपाईले नारा लगाउनुहुन्छ अनि अहिले आन्दोलनका नाउँमा चाहिँ होइन यो टुडी खेल त हाम्रो हो भनेर जे नागरिक समाज गएका हुन्छन्। बाबा, देशै सबै हामी नेपाली जनताको हो नि भने सैनिक मञ्च नै तपाईलाई किन चाहिएको छ? त्यसैले राष्ट्रिय अस्मिता खतरामा पर्यो भने त्यस्तो पर्छ कि भनेर यही संविधानमा सङ्कटकालको व्यवस्था गरेको छ। मैले भर्खरै तपाईलाई निवेदन गरेँ, संविधानको धारा 273 को 8, त्यो 273 को 8 प्रयोग गर्नलाई त प्रधानमन्त्रीजीलाई केले रोक्छ र? आवश्यक पर्यो भने डक्ट्रिन अफ नेसेसिटी, आवश्यकताको सिद्धान्त हुन सक्छ, त्यसका पक्षमा उभिनुहुन्छ। परिस्थिति हेरेर त्यसको पक्षमा उभिनु पर्ने हुन सक्छ, किनभने यो देशलाई लकीरका फकीर भनेर राष्ट्रिय झण्डा डढाउने यो राज्य व्यवस्था, यसको अन्त्य त आवश्यक भयो नि, अवश्यम्भावी भयो नि। सङ्कटकालको त्यो आवश्यकता हो अब होइन। त्यसैले डक्ट्रिन अफ नेसेसिटी भनेर तपाईलाई स्मरण गराउँ, तत्कालीन राजा ज्ञानेन्द्रले प्रतिनिधि सभा पुनर्स्थापना गर्दाखेरि हामी केही मान्छेहरू सम्मानित सर्वोच्च अदालतमा होइन यो राजाले प्रतिनिधि सभा पुनर्स्थापित गरिदियो, राजाकै अधिकारलाई कटौती गर्न त पाइँदैन नि भन्दाखेरि यही सम्मानित सर्वोच्च अदालतले के भन्यो भने डक्ट्रिन अफ नेसेसिटी, आवश्यकताको सिद्धान्त, राज्य सत्ता सञ्चालनका सबै कुरा संविधान र कानुनमा लेखेर हुँदैन। किनभने मान्य न्यायाधीशज्यूहरू त त्यो प्रचण्डसँग जङ्गलमा युद्ध गर्न जानुभएको थिएन नि, नेपाली सेनासँग होलेरी पनि जानुभएको थिएन। उहाँहरूले कसरी देख्नुभयो त डक्ट्रिन अफ नेसेसिटी?
किनभने राज्य सत्ता सञ्चालन गर्नका लागि मुलुकको स्थिरता, स्थायित्व, शान्ति, समुन्नति र समृद्धिका लागि आवश्यक पर्यो भने डक्ट्रिन अफ नेसेसिटी भन्ने कुरा कागजमा लेख्नु पर्दैन। फेरि पनि म तपाईँलाई भन्छु, जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता भन्ने कुरा पनि कागजमा लेख्नु पर्दैन। कागजमा लेखेर सम्प्रभुता हुने हो भने त 47 को संविधानमा, त्योभन्दा अगाडिको 19 को संविधानमा त सम्प्रभु सत्ता सम्बन्ध त राजा थियो नि त, कोही कागजमा लेखेर भएर भने। यसै कारणले यो पनि एउटा कागजमा लेखेको कुरा हो। भोलि आवश्यकताले दियो भने त्यो डक्ट्रिन अफ नेसेसिटीको प्रिन्सिपल अन्तर्गत जे पनि कुरा हुन सक्छ। र फेरि संवैधानिक राज संस्था, हिन्दू राष्ट्र र समृद्ध नेपाल अथवा अखण्ड नेपालवाला कुरा हामीले गरिराखेका छौँ। भर्खरै मैले तपाईँलाई पनि निवेदन गरेँ कि अब बिस्तारै नेपाली जनताहरूले नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता प्रयोग गरेर 250 वर्षसम्म संवैधानिक राज संस्थाले मुलुकलाई निरन्तर लिएर आयो। तपाईँले 3 वर्ष पनि टिकाउनु भएन 2/3 बहुमत दिएर भनेपछि त्यतिखेर आवश्यकता पर्यो भनेदेखि त परिस्थितिले को कहाँ पुगिन्छ ठेगान हुँदैन नि। त्यसैले डक्ट्रिन अफ नेसेसिटी यो संविधानको धारा 273 को 8 प्रयोग नहुने हो भने लेखिँदैन नि। फेरि के हो भने अधिकार चाहिँ छ, अधिकारी चाहिँ छैन भने के हुन्छ? अन्तिम जिज्ञासा यहाँ छ मेरो। जस्तो तपाईँको विश्वास विपरीतै संसद पुनर्स्थापना भइदियो, तपाईँले संसद पुनर्स्थापना हुँदैन भनेर भनिरहनु भएको छ, तर अदालतले त्यो गरिदियो मानिलियौँ र मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले संसद आह्वान गर्ने होइन त्यो व्यवस्था छ क्यारे। त्यो मन्त्री परिषदले संसद आह्वानका लागि त्यो सिफारिस नै गरिदिएन भनेदेखि के हुन्छ? यो कुरा पनि त्यो कुरा पनि बेन्चमा उठेको थियो। तर के हो भनेदेखि त्यसैले डक्ट्रिन अफ नेसेसिटी, संविधान र कानुन तपाईँ मान्नुहुन्छ भने सर्वोच्च अदालतले फैसला गरे बमोजिम तपाईँले प्रतिनिधि सभाको बैठक बोलाउनु पर्छ। सर्वोच्च अदालतको फैसला म मान्दिनँ भन्ने हो त तपाईँ अब को गर्नुहोस्। त्यति बेला प्रधानमन्त्री माथि अदालतको अवहेलनाको त्यो मुद्दा लाग्न सक्छ। अवहेलनाको मुद्दा त आफ्नो ठाउँमा छँदैछ, त्यस्ता त लागि पनि लाग्छ। अवहेलनाको मुद्दा आफ्नो ठाउँमा छँदैछ, तर अवहेलनाको मुद्दाले प्रधानमन्त्री पदको तपाईँ प्रधानमन्त्री पदबाट बर्खास्त हुन्छस् भनेर त संविधान सर्वोच्च अदालतले लेख्न सक्दैन नि। तपाईँको प्रधानमन्त्री पद आजदेखि खत्म भयो त लेख्न सक्दैन। अवहेलना मुद्दा लगाउनुहोस्, ज्यान मुद्दा लगाउनुहोस्, कर्तव्य ज्यान मुद्दा लगाउनुहोस्, तर म पदमा छु। तर के हो भनेदेखि विधिको शासन र संविधानका कुरा अब तपाईँले भने जस्तो यदि अवस्था हो भने अनि त्यतिखेर सङ्कटकालवाला कुरा त फेरि सुरु भयो। फेरि पनि लकीरका फकीरहरू चाहियो, किनभने यो प्रश्न संवैधानिक इजलासमा उठेकै हो। र फेरि के हो भने सबै नागरिकहरू एभ्री पिपल इज इनोसेन्ट अनलेस प्रुभ गिल्टी भने जस्तै सबै नागरिकहरू विधि र पद्धति र यो संविधानको धारा 1 मा नै लेखिएको छ। यो संविधान मुलुकको मूल कानुन हो र यसको पालना सबैले गर्नुपर्छ। म प्रधानमन्त्री हुँ पालना गर्दिनँ भन्यो भने होइन, म चाहिँ अर्को विपक्षी हुँ म किन पालना गर्छु भने संविधानै चाहिएन। त्यति बेला प्रधानमन्त्रीलाई हटाउने प्रावधान के हुन्छ? प्रधानमन्त्रीलाई हटाउने प्रावधान के छ? केही पनि प्रावधान छैन। संसद आह्वान उहाँले गर्नु भएन, त्यसका लागि सिफारिस गर्नु भएन। संसद बैठक बस्ने अरु बाटाहरू एकैछिन सर्वोच्च अदालतको फैसला नै म मान्दिनँ, प्रधानमन्त्रीले मान्दैन भन्ने जुन कुरा गरेका छौँ, अस्ति उहाँले महानानीको मुद्दामा सम्मानित सर्वोच्च अदालतप्रति मेरो असीम आस्था छ, निष्ठा छ, मैले अदालतको मानहानि गर्ने बनसा बाचा कर्ममा काम गरेको छैन भनेर अवहेलना मुद्दामा लिखित जवाब दिनुभएको छ। अवहेलना मुद्दामा सर्वोच्चलाई मान्नुहुन्छ र प्रतिनिधि सभा विघटनको कुरामा सर्वोच्चको फैसला मान्नुहुन्न भन्यो भने त यो त अराजकता हो नि। अराजक गैर कानुनी प्रश्नको कानुनी उत्तर कसरी हुन्छ? तर सेटिङ आन्दोलन लगायतका कुराहरू त्यसैले यदि सेटिङ हो आन्दोलन हो भने सेटिङ भयो आन्दोलन भयो म मान्दिनँ भनेर त्यतिखेर भन्नुभएको छ भने हेरौँला, होइन भने त्यतिखेर अराजकता सिर्जना हुन्छ। र फेरि दोहोऱ्याएर भन्दैछु म, र पुष्पकमल दाहालजीले जे विदेशी पत्रकारहरूलाई बोलाएर विदेशी शक्तिले हामीलाई साथ सहयोग गरेनन् भन्नुभएको छ र यो लकीरका फकीरवाला प्रश्न बार मैले उठाइराखेको छु, त्यतिखेर त्यसको भूमिका हुन्छ। आजका लागि कुराकानी यति गरौँ। जुन समय दिनुभयो यसका लागि यहाँलाई धेरै धन्यवाद। हस्, धन्यवाद। मलाई पनि मेरा कुरा राख्ने
अवसर दिनुभयो। एपी न्युज यात्रालाई प्रणाम, नमस्कार। हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ वरिष्ठ अधिवक्ता विष्णु भट्टराईसँग। उहाँसँगको यो कुराकानीसँगै एपी न्युज यात्राको विशेष संवाद अहिलेका लागि यहीँ सकिन्छ। एपी न्युज यात्रा सँगै रहनुहोला। नमस्कार।